नेपालको विद्युत क्षेत्रले निकै ठुलो परिवर्तन देखेको छ। कुनै समयमा दिनको 12 घण्टा लोडसेडिङले ग्रस्त देश अहिले विद्युत निर्यात गर्न सक्ने अवस्थामा पुग्नु कुनै सामान्य कुरा होइन। यसका लागि नेपाल विद्युत प्राधिकरणले धेरै परियोजनाहरू सफलतापूर्वक कार्यान्वयनमा ल्याएको छ। ट्रान्समिसन लाइन पावर सेक्टरको महत्त्वपूर्ण अङ्ग हो। आइएनपिएसमा 66 केभीदेखि 400 केभीसम्मका ट्रान्समिसन लाइन रहेका छन्, जसको सर्किट लेन्थ जम्मा करिब 5500 किलोमिटर छ र करिब 1500 किलोमिटरका 132-400 केभीसम्मका ट्रान्समिसन लाइन नेटवर्क 2025 निर्माण कार्य सम्पन्न हुने लक्ष्य लिएको छ। हालसम्म आइएनपिएसमा करिब 2100 मेगावाट इन्स्टल क्यापासिटीका हाइड्रो पावर परियोजना सुचारित छन् भने 2025 थप 1900 मेगावाट इन्स्टल क्यापासिटीका परियोजनाहरू राष्ट्रिय ग्रिडमा जोडिने लक्ष्य लिएको छ। विभिन्न निकायहरू आबद्ध हुने भएकाले ट्रान्समिसन लाइनका परियोजनाहरू ढिला हुने गर्छन्। यसले गर्दा प्रस्तावित ट्रान्समिसन लाइन समयमा समापन नहुने प्रबल सम्भावना देखिन्छ। यदि कुनै जेनेरेटिङ प्लान्ट सञ्चालनका लागि पूर्ण तयारी अवस्थामा छ तर ट्रान्समिसन लाइन समयमा समापन नभएर राष्ट्रिय ग्रिडमा जोडिन नसकेमा एनर्जी स्पेलेजको अवस्था सिर्जना हुन्छ। यदि 2025 कुनै पनि प्रस्तावित ट्रान्समिसन लाइन बनेनन् भने राष्ट्रिय ग्रिडमा जोडिन नसकेका हाइड्रो पावर प्लान्टको एनर्जी स्पेलेजले गर्दा नेपाल विद्युत प्राधिकरणलाई बर्खायाममा करिब 17 करोड दैनिक र हिउँदो याममा करिब 12 करोड दैनिक घाटा हुन सक्ने देखिन्छ। थप जानकारीका लागि हाम्रो वेबसाइट grid2040.ku.edu.np हेर्नुहोला।